Ashish Pia is very popular in Nepali vigyapan industry ma hamle dekhe chhau unlai ra unle Birendra Hamal ra Pun Rai sanga pani nritya sikisakeka chhan. He is the one Ashish Pia ra arko hamro Sai ko character ma she is already revealed alikati pachadi bolau bhanna parne hamile she is already revealed here. And she is none other than मेरे विचार में उनको आफ्नो नाम ले हामीले चिनाउन पर्ने साय भनेर हामी चिनाउन चाहन्छौँ. अब सी इज रेवती छेत्री. हेलो एन्ड नमस्ते सबैजनालाई. यहाँ उपस्थित भएर कमिटीहरू मिडिया कमिटीहरू मेरो दाजुबहिनी दिदीबहिनी सबैजनालाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन छ. म यहाँ तपाईँहरूको सामु आशिष पिया एउटा अतीत शर्माको रूपको आइरहेको छु तपाईँहरूको अगाडि. हामीले यो समलग मुभीको लागि हामीले यसलाई करिब करिब एक वर्षदेखि नै हामी लागि परिरहेका थियौँ यसको लागि भनेर हामीले गर्नुपर्ने कुरा सबै कुरा गऱ्यौँ. सबै कुराहरू अगाडि बढेर अहिले हामी अलि आइपुगेका छौँ र मलाई हाम्रो टिमप्रति पुरा विश्वास छ. हामी सबै यहाँ टिम मिलेर यो समलग मुभीलाई हामी न्याय दिनेछौँ. यो बुकमा हाम्रो दाइले यति राम्रोसँग बुक लेख्नुभएको छ. हाम्रो सुबिन दाइले यो बुकलाई सबै कुरा हामी न्याय दिएर राम्रोसँग गर्नेछौँ भनेर म अलिक कुरा भन्दै अलिक टिमबाट चाहन्छु. थ्याङ्क यू. सबैभन्दा पहिला हजुरहरूलाई नमस्कार. सबैलाई नमस्कार. म धेरै नै एक्साइटेड छु. नेपाल मेरो मामली घर हो. यहाँ मामलीमा आएर एउटा मुभी गर्न पाउँदैछु. धेरै नै एक्साइटेड छु र वेट गर्दैछु कहिलेदेखि हामी सुट स्टार्ट गर्ने. र मलाई पनि यो नाम धेरै नै मन पर्यो, साया. मैले जति बेला अडियो सुने, यो स्क्रिप्ट कहानी सुने, म धेरै नै एक्साइटेड भएर मनलाई मन लाग्यो जे ना यो म गर्न चाहन्छु, यो मुभी म गर्न चाहन्छु. र म आशा गर्छु म आफ्नो 100% दिन्छु. र मलाई जुन भरोसा यो टिमले दिनुभएको छ, मेरो मलाई लेख मलाई आफ्नो मुभीको पार्ट बनाउनु भएको छ, सो त्यसको लागि धेरै नै धन्यवाद. र म आफ्नो 100% दिन्छु र एकदम साया भनेर नै देखाउँछु. थ्याङ्क यू. सायाको किरदारमा आउनको लागि हामीहरू वर्कसप गर्ने स्टार्ट गर्छौँ छिटो नै. मैले जस्तो भने म आफ्नो 100% दिन्छु. कुनै पनि भाषा, कुनै पनि सबै चिज क्यारेक्टरमा एउटा पस्नको लागि आफूलाई यति टाइम दिँदैछु. म 1 मन्थको टाइममा हामीहरू वर्कसप गर्छु. हामीहरू सबै जति प्रिपरेसन गर्नुपर्छ म सब गर्छु. पहिला नै मैले बुक चाहिँ मैले पढाइ नै पढिसकेको थिएँ. तर मैले कहिले पनि सोचेको थिइनँ कि म यसरी मुभीमा यो लाइनमा आउन पाउँछु भनेर कहिले सोचेको थिएन. एक्चुअली यो मुभी मलाई मुभी मिल्नु भनेको चाहिँ लक जस्तै थियो मेरो लागि चाहिँ. किनकि त्यतिखेर खासमा एक्चुअली मेरो आफ्नै प्रोफेसन छ, मेरो बिजनेस छ, मेरो ब्रिक इन्डस्ट्री छ मेरो. र त्यतिखेर म कामको सिलसिलामा काठमाडौँ आएको थिएँ अनि त्यतिखेर मेरो फ्लाइट मिस भएको थियो. म फ्लाइट मिस भएर एकदमै फ्रस्ट्रेट भएर बसिरहेको थिएँ अनि अचानक त्यतिखेर मलाई विकास खतिवटा चाहिँ मेरो फोर्कमा बताइ हुनुहुन्छ. उहाँले मलाई फोन गरेर भाइ एकछिन मलाई भेट्न आऊ भन्नुभयो. अनि भेट्न आउँदा फेरि सम्मलक मुभी छ तिमी गर्छौ भन्ने जस्तो कुराहरू भयो. त्यतिखेर अनि मुस्कान दाई समीप दाईहरूसँग कुरा भयो. कुरा हुँदै गएपछि सबै कुराहरू बुझ्दाखेरि मलाई एकदम राम्रो लाग्यो. र यो मुभी गर्नुपर्छ, मुभी छोड्नु भन्दा यस्तो राम्रो मुभी लाग्छ पऱ्यो भने फेरि कस्तो मुभी गर्ने पछि गर भन्ने जस्तो भयो. र मैले अनि आफ्नो कामहरू अलिकति मिलाएर म्यानेज गरेर काठमाडौँ आएर मैले गर्नुपर्ने कुराहरू एक्टिङ क्लासदेखि डान्स क्लासदेखि सबै कुराहरू लिएर अहिले अगाडि बढिरहेको छु. थ्याङ्क यू. मलाई चाहिँ समीप दाले फोन गरेर फेसबुकमा कनेक्ट गरेर मलाई भन्नुभयो, बहिनी हाम्रोसँग यस्तो एउटा स्टोरी छ त म चाहन्छु तिमीले यो सायाको रोल चाहिँ तिमीले गर भनेर. सो मैले त्यही दिन नै बसेर 5 आवर्स मैले आफ्नो टाइम निकालेर मैले त्यो अडियो सुन्न बसेँ युट्युबमा. र मलाई धेरै एकदम धेरै नै मन पर्यो त्यो जुन कहानी चाहिँ छ. मैले आफूलाई रिलेट पनि गर्नु सकेँ र अडियो सुनेरै मेरो आँखामा आँसु आयो. सो मैले सोचेँ ना यो त म पनि गर्नै पर्छ. म सायाको किरदार मलाई गर्नै पर्छ. मैले बहुत एउटा राम्रो अपर्च्युनिटी पाएको छु र जस्तो मैले भने मेरो मामली घरमा आएर एउटा मुभी गर्न पाउँदा मलाई धेरै नै राम्रो लाग्यो.
सो म आफ्नो बिजी सेड्युलबाट टाइम निकालेर जसरी पनि यहाँ बिचमा आए अब टाइम निकालेर यो मुभीको लागि पनि मैले टाइम निकाल्दैछु। सायाको मैले जहाँ अडियो सुन्दाखेरि मलाई लाग्छ मैले जति कनेक्ट गर्दाखेरि साया एउटा इन्डिपेन्डेन्ट र स्ट्रङ वुमेन हो मेरो लागि। मायामा परेर पनि साया ले आफ्नो अब सेकेन्ड पार्ट त मैले पढेको छुइनँ हो तर मलाई फर्स्ट पार्ट फर्स्ट मेरो लागि साया स्ट्रङ इन्डिपेन्डेन्ट वुमेन हो। सी इज अ लवली वुमेन प्लस इन्टेलिजेन्ट, सी इज भेरी इन्टेलिजेन्ट बिकज उसले केटोलाई पनि पढाउँछ। एन्ड थर्ड इज लाइक इट्स अ भेरी डिमान्डिङ र भेरी बोल्ड बट एट द सेम टाइम एउटा मायाको र बोल्डनेसको एउटा क्यारेक्टर हो। सुबिनजीलाई मेरो प्रश्न है।